नमस्ते, नमस्कार साथीहरू, पुनः पनि स्वागत छ हजुरलाई हेल्थ सेवा तयारी युट्युब च्यानलमा र पुनः पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज यस भिडियोमा हामीले कुरा गर्दैछौँ हेल्थ असिस्टेन्टको चाहिँ हजुरको सहायक 5औँ तहको सिलेबसको बारेमा। यो चाहिँ हजुरको कोशी प्रदेशको सिलेबसको रहेको छ। हजुरको हेल्थ असिस्टेन्टको कोशी प्रदेशको सिलेबसको बारेमा यस भिडियोमा हामी कुरा गर्दैछौँ। भर्खरै कोशी प्रदेशले चाहिँ हजुरको 5औँ तहको टेक्निकल तथा नन टेक्निकल तर्फ प्राविधिक तथा अप्राविधिक तर्फ 5औँ तहमा विभिन्न भ्याकेन्सीहरू विज्ञापनहरू खुलाएका छन्। त्यसकै बारेमा हामीले भिडियो पनि पोस्ट गरिसकेका छौँ। आज चाहिँ यस भिडियोमा हामी कोशी प्रदेशको हेल्थ असिस्टेन्टको लोकसेवाको सिलेबसको बारेमा कुरा गर्दैछौँ। ढिलो नगरिकन हामी सुरु गर्दछौँ। प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा अन्तर्गतका प्राविधिक तर्फ स्वास्थ्य सेवा हेल्थ इन्सपेक्सन समूह सहायक 5औँ तह हेल्थ असिस्टेन्ट पदको खुल्ला प्रतियोगात्मक परीक्षाको लागि यो पाठ्यक्रम रहेको छ, जसमा चाहिँ हजुरको जम्मा 3 चरणमा परीक्षा हुनेछ। प्रथम चरणमा लिखित परीक्षा वस्तुगत हुनेछ भने दोस्रो चरणमा विषयगत परीक्षा हुनेछ र अन्तिममा हजुरको अन्तर्वार्ता हुनेछ। प्रथम चरण भनेको 100 पूर्णाङ्कको हुनेछ भने दोस्रो चरण लिखित परीक्षाको विषयगत पनि 100 पूर्णाङ्कको हुनेछ। त्यसैगरी अन्तिम चरण चाहिँ हजुरको अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्कको हुनेछ। अब प्रथम चरणको बारेमा कुरा गर्दाखेरि यसमा चाहिँ हजुरको सेवा सम्बन्धी क्वेसनहरू आउनेछन्। 100 पूर्णाङ्कको हुनेछ, जसमा 40 पूर्णाङ्क भनेको उत्तीर्णाङ्क 40 भनेको उत्तीर्णाङ्क हुनेछ। यसमा मल्टिपल चोइस क्वेसन्सहरू वस्तुगत बहुवैकल्पिक प्रश्नहरू सोधिनेछ। जम्मा 50 वटा क्वेसन सोधिनेछ, जसमा हजुरको प्रत्येक क्वेसनले 2 अङ्क बोक्नेछ र टोटल 100 मार्कको क्वेसन हुनेछ र यसको लागि हजुरको समय भनेको 45 मिनट छुट्याइएको छ। त्यसैगरी दोस्रो चरणको बारेमा कुरा गर्दाखेरि चाहिँ हजुरको यो पनि लिखित परीक्षा नै रहेको छ र यसमा पनि हजुरको सेवा सम्बन्धी क्वेसनहरू नै आउनेछ। तर यसमा के हुनेछ भने हजुरको सब्जेक्टिभ क्वेसन्सहरू आउनेछन्, जसमा हजुरको सर्ट एन्सरमा चाहिँ 12 वटा क्वेसन हुनेछ। प्रत्येक क्वेसनले 5 मार्क क्यारी गर्नेछ भने लङ एन्सरमा 4 वटा क्वेसन सोधिनेछ र यसमा लङ क्वेसनले प्रत्येक क्वेसनले 10 मार्क क्यारी गर्नेछ र 12 वटा सर्ट क्वेसन र 4 वटा लङ क्वेसन सोधिनेछ। यसको लागि समयावधि जम्मा 2 घण्टा र 30 मिनट छुट्याइएको छ। त्यसैगरी अन्तिम चरण तेस्रो चरणको बारेमा कुरा गर्दाखेरि यो चाहिँ हजुरको इन्टरभ्यू हुनेछ, इन्डिभिजुअल इन्टरभ्यू हुनेछ, जम्मा 30 मार्कको हुनेछ र ओरल इन्टरभ्यू हुनेछ। त्यसैगरी यो चाहिँ हजुरको वस्तुगत बहुवैकल्पिक भन्नाले मल्टिपल चोइस क्वेसनहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ। भनेको पर एउटा क्वेसनको एन्सर रङ भयो भने चाहिँ त्यो क्वेसनको 20% मार्क्स चाहिँ हजुरको कट गरिनेछ। तर उत्तर नदिएको खण्डमा चाहिँ त्यस्तो कुनै पनि अङ्क कट्टा गरिने छैन। परीक्षामा मोबाइल फोन, स्मार्ट वाच, हेडफोन जस्ता कुनै पनि प्रकारका विद्युतीय उपकरणहरू, पुस्तक, नोटबुक, झोला लगायतका कुराहरू लैजान पाइने छैन। यो चाहिँ अब सबैको लागि नै हुन्छ। त्यसगरी लिखित परीक्षाको माध्यम भनेको नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवैमा हुन सक्छ। त्यसैगरी अब तल कुरा गरौँ, तल हेरौँ। विषयगत प्रश्नका लागि तोकिएको अङ्कका हकमा एउटा लामो प्रश्न वा एउटै प्रश्नको 2 वा 2 भन्दा बढी भाग भनेको 2 or more पार्ट्स अफ अ सिंगल क्वेसन वा एउटा प्रश्न अन्तर्गत 2 वा बढी टिप्पणीहरू सोध्न सकिनेछ। सर्ट क्वेसनमा पनि 2 वा 2 भन्दा बढी टिप्पणीहरू सोध्न सकिनेछ। त्यसैगरी परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कभार यथासम्भव सम्बन्धित पत्र अथवा विषयमा दिए अनुसार नै हुनेछ। द्वितीय पत्र भनेको विषयगत प्रश्न हुने पत्रका हकमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। प्रथम र द्वितीय पत्रको पाठ्यक्रमका एकाइहरूबाट सोधिने प्रश्नहरूको सङ्ख्या देखाएअनुसार हुनेछ। अब तल दिए अनुसार चाहिँ क्वेसनहरू हजुरको सोधिनेछ। हाम्रो जम्मा 16 वटा युनिट्सहरू रहेका छन्, जसमा युनिट 1 बाट 4 वटा प्रश्न, 2 बाट 6 वटा, 3 बाट 4 वटा, युनिट 4 बाट 2टा प्रश्न, युनिट 5 बाट 2टा, युनिट 6 बाट 4 वटा, युनिट 7 बाट 2टा, 8 बाट 4 वटा, त्यसैगरी 9 बाट 4 वटा प्रश्न, 10 बाट 2टा, 11 बाट 2टा, 12 बाट 4 वटा, युनिट 13 बाट 2टा क्वेसन, 14 बाट 2टा क्वेसन, 15 बाट 4 वटा क्वेसन र 16 बाट 2टा क्वेसन सोधिनेछ। र अङ्कभार हजुरले क्याल्कुलेट गर्न सक्नुहुन्छ अथवा हेर्न पनि सक्नुहुन्छ। प्रत्येक क्वेसनले 2 मार्क क्यारी गर्दाखेरि भनेपछि जतिवटा क्वेसन सोधिनेछ त्यसको 2 टाइम्स यसको चाहिँ अङ्कभार रहेको छ। त्यसैगरी अब द्वितीय पत्रको बारेमा कुरा गर्दाखेरि
हजुरको युनिट 1 देखि 8 सम्मबाट चाहिँ 2टा लामो उत्तर आउने प्रश्न सोधिनेछ भने 6वटा छोटो उत्तर आउने प्रश्न सोधिनेछ। त्यसैगरी खण्ड ख मा चाहिँ युनिट 9 देखि युनिट 16 सम्ममा 2टा लङ एन्सर आउने क्वेशन सोधिनेछ भने 6वटा सर्ट एन्सरको क्वेशन सोधिनेछ। त्यसैगरी यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र अथवा विषयका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेको कानुन नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भएका कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ भनेको हजुरको यो सिलेबसमा जे जस्तो भए पनि हजुरको कुनै पनि नियम कानुन नीतिहरू रहेका छन् र हजुरको यो पाठ्यक्रममा परेको कानुन नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि यदि संशोधन भइएको छ, हटाइएको छ अथवा एड गरिएको छ भने त्यो पनि सिलेबसमा परेको भनेर हामीले बुझ्नुपर्ने हुनेछ र त्यो कुराहरू पनि पढ्नुपर्ने हुनेछ। त्यसैगरी प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गराइनेछ। लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क तथा द्वितीय चरणको प्राप्ताङ्क जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। लिखित परीक्षामा छनौट भएका उम्मेदवारहरूलाई मात्र अन्तिम चरणमा अन्तर्वार्तामा सम्मिलित गराइनेछ। लिखित परीक्षा र अन्तिम चरणको अन्तर्वार्ताको कुल अङ्क योगका आधारमा अन्तिम परीक्षाफल प्रकाशित गरिनेछ। त्यसैगरी अब हामी सिलेबसतर्फ लागौँ। खण्ड क मा रहेको छ प्रथम र द्वितीय पत्रको लागि यो चाहिँ हजुरको लागू हुनेछ। एनाटोमी एन्ड फिजियोलोजी युनिट 1 मा रहेको छ। यसभित्र हजुरको एनाटोमिकल स्ट्रक्चर एन्ड फङ्सन्स अफ द फलोइङ डिफरेन्ट अर्गेन्स अफ द बडी सिस्टम, जसमा डाइजेस्टिभ सिस्टम, रेस्पिरेटरी सिस्टम, कार्डियोभास्कुलर सिस्टम, रिप्रोडक्टिभ सिस्टम, एन्डोक्राइन सिस्टम, नर्भस सिस्टम, स्केलेटल सिस्टम, मस्कुलर सिस्टम, युरिनरी सिस्टम र सेन्स अर्गेन सिस्टम रहेको छ। र यसमा हामीले मल्टिपल चोइस क्वेसनहरूको भिडियोहरू समेत पोस्ट गरेका छौँ, हजुरले च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। त्यसैगरी नेसनल पोलिसी प्लानिङ स्ट्राटेजिज एन्ड इम्प्लिमेन्टेसन स्ट्याटस अफ पब्लिक हेल्थ प्रोग्राम्स इन नेपालबाट हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हजुरको फ्यामिली प्लानिङ, सेफ मदरहुड एन्ड न्यू बर्न हेल्थ, प्राइमरी हेल्थ केयर एन्ड आउटरिच क्लिनिकको बारेमा सोधिनेछ। त्यसैगरी यसभित्र हजुरको कन्ट्रोल अफ डायरियल डिजिज, एक्युट रेस्पिरेटरी डिजिजेज, न्युट्रिसन, नेसनल प्रोग्राम अन इम्युनाइजेसन एन्ड इन्टिग्रेटेड म्यानेजमेन्ट अफ न्योनाटल एन्ड चाइल्डहुड इलनेस, कोभिड-19 एन्ड अदर इपिडेमिक म्यानेजमेन्टको बारेमा सोधिनेछ। अरू के इन्क्लुड गरिएका छन् त मलेरिया, कालाजर, डेङ्गु, जापानिज इन्सेफ्लाइटिस, फिलेरिया, स्क्रब टाइफस, लेप्टोस्पाइरोसिस जस्ता डिजिजहरू इन्क्लुड गरिएको छ। त्यसैगरी ह्युमन इम्युनो डिफिसियन्सी भाइरस एचआइभी अर एड्स एन्ड सेक्सुअली ट्रान्समिटेड डिजिजको कन्ट्रोलको बारेमा पनि इन्क्लुड गरिएको छ भने ट्युबरक्लोसिस एन्ड लेप्रोसी इलिमिनेसन, हेल्थ इन्सुरेन्स, हेल्थ एजुकेसन, इन्फर्मेसन एन्ड कम्युनिकेसन, नेपाल हेल्थ सेक्टर स्ट्राटेजी र हेल्थ सेक्टर इन एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल्सको बारेमा पनि इन्क्लुड गरिएको छ। त्यसैगरी युनिट 3 रहेको छ प्लानिङ एन्ड म्यानेजमेन्ट। यसभित्र कम्युनिटी हेल्थ डायग्नोसिस एन्ड हेल्थ प्रोफाइल, माइक्रो प्लानिङ अफ हेल्थ प्रोग्राम्स, सुपरभिजन, मोनिटरिङ एन्ड इभ्यालुएसन अफ हेल्थ प्रोग्राम्स, इन्टिग्रेटेड हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, प्लानिङ एन्ड म्यानेजमेन्ट अफ क्याम्प, कोल्ड चेन म्यानेजमेन्ट, हेल्थ ट्रेनिङ म्यानेजमेन्ट इन डिफ्रेन्ट सेटिङ्स, लजिस्टिक म्यानेजमेन्ट एन्ड लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, एलएमआइएस भनेको एलएमआइएस र एचएमआइएसको बारेमा पनि यसमा हजुरको सोधिनेछ। त्यसै गरी अर्गनाइजेसनल स्ट्रक्चर्स एन्ड फङ्सन्सको बारेमा कुरा गर्दाखेरि यसभित्र हजुरको मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन, डिपार्टमेन्ट अफ हेल्थ सर्भिस, प्रोभिन्सियल मिनिस्ट्री अफ हेल्थ, प्रोभिन्सियल हेल्थ डाइरेक्टोरेट, प्रोभिन्सियल हेल्थ ट्रेनिङ सेन्टर, प्रोभिन्सियल हेल्थ लजिस्टिक म्यानेजमेन्ट सेन्टर, प्रोभिन्सियल पब्लिक हेल्थ ल्याबोरेटरीको बारेमा सोधिनेछ। यसको त्यो सँगसँगै हेल्थ अफिस, हेल्थ अर्ग्यानोग्राम अफ लोकल लेभल, डिफ्रेन्ट लेभल्स अफ प्रोभिन्सियल एन्ड लोकल हस्पिटल्स, प्राइमरी हेल्थ केयर सेन्टर, हेल्थ पोस्ट, बेसिक हेल्थ सर्भिस सेन्टर, अर्बन प्राइमरी हेल्थ सेन्टर, कम्युनिटी हेल्थ युनिट, त्यसै गरी स्ट्रक्चर अफ हेल्थ सर्भिस इन फेडरल कन्टेक्स्ट, जब डिस्क्रिप्सन अफ हेल्थ असिस्टेन्ट। त्यसै गरी अब युनिट 5 मा हजुरको कम्युनिटी मोबिलाइजेसन एन्ड लोकल गभर्नेन्स। यसभित्र हजुरको फिमेल कम्युनिटी हेल्थ भोलिन्टियर्स एन्ड मदर्स ग्रुप, प्राइमरी हेल्थ केयर आउटरिच क्लिनिक, मोबिलाइजेसन अफ लोकल हेल्थ लिडर्स एन्ड कमिटी र फेडरलाइजेसन इन हेल्थ सर्भिसेसको बारेमा इन्क्लुड गरिएको छ।
युनिट 6 एपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोलमा डेफिनिसन, स्कोप, कजेज अफ डिजिज र इन्फेक्सनको बारेमा, त्योसँगै टाइप्स एन्ड म्यानेजमेन्ट अफ डिजास्टर्स, म्यानेजमेन्ट अफ एपिडेमिक्स एन्ड रिसेन्ट च्यालेन्जेस, कजेज, साइन, सिम्टम, म्यानेजमेन्ट, प्रिभेन्सन एन्ड कन्ट्रोल अफ ग्यास्ट्रोइन्टेराइटिस, डिसेन्ट्री, कोलेरा, टाइफाइड फिभर, ग्यार्डियासिस, मलेरिया, फिलेरियासिस, इन्सेफलाइटिस, कालाजार, डेङ्गु, parasitic infestation, scabies, chickenpox, influenza, mumps, rabies, hepatitis, ringworm, leprosy, tuberculosis, helminthiasis, pertussis, measles र diphtheria जस्ता डिजिजहरू इन्क्लुड गरिएको छ। त्यसै गरी नन कम्युनिकेबल डिजिजभित्र हजुरको चाहिँ नन कम्युनिकेबल डिजिजको जेनरल इन्ट्रोडक्सन, यसको हार्ट डिजिज, क्यान्सर, डायबिटिज, किडनी प्रब्लम्स र कमन मेन्टल हेल्थ प्रब्लम्सको बारेमा इन्क्लुड गरिएको छ। त्यसै गरी इन्भाइरोमेन्टल सेनिटेसनको बारेमा कुरा गर्दाखेरि यसभित्र हजुरको वाटर प्युरिफिकेसन, वेस्ट म्यानेजमेन्ट, फुड हाइजिन, सेनिटेसन अफ पब्लिक प्लेसेस, हेल्थ हेजार्ड्स, त्यसै गरी सेनिटरी ल्याट्रिन्स, बेसिक मेजर्स इन कन्ट्रोलिङ रोडेन्ट्स, इन्टिग्रेटेड भेक्टर म्यानेजमेन्ट, मेडिकल इम्पोर्टेन्स एन्ड मेजर्स अफ कन्ट्रोलिङ कमन भेक्टर्स एन्ड इन्सेक्ट्सको बारेमा इन्क्लुड गरिएको छ। अब 8 नम्बरमा हजुरको चाइल्ड हेल्थ प्रब्लम्स र इन्टरभेन्सन्सको बारेमा इन्क्लुड गरिएको छ। यसमा चाहिँ के छ त कमन न्युनेटल हेल्थ प्रब्लम्सको बारेमा, कमन चाइल्ड हेल्थ प्रब्लम्स लाइक सिडिडी, एआरआई, मलेरिया र मालन्युट्रिसन, त्यसै गरी न्युट्रिसनल इन्टरभेन्सन्समा म्यानेजमेन्ट अफ एसएएम, एमएएम, त्यसै गरी इम्युनाइजेसन सर्भिसेसको बारेमा इन्क्लुड गरिएको छ। अब खण्ड ख पार्ट बी तर्फ चाहिँ हजुरको अब जेनरल मेडिसिनमा जेनरल हिस्ट्री टेकिङ, सिम्पल फिजिकल एक्जामिनेसन, सिस्टेमिक एक्जामिनेसन, त्यसै गरी भ्यारियस मेथड्स अफ डायग्नोसिस, कम्प्लिकेसन एन्ड म्यानेजमेन्ट अफ डिजिज इन रेस्पिरेटरी, डाइजेस्टिभ, कार्डियोभास्कुलर, युरिनेरी, इन्डोक्राइन, हेमाटोलोजी एन्ड सेन्ट्रल नर्भस सिस्टम विथ देयर टर्मिनोलोजी, इटियोलोजी एन्ड क्लिनिकल फिचर्स। त्यसै गरी फर्स्ट एड एन्ड इमर्जेन्सी म्यानेजमेन्टको कुरा पनि राखिएको छ। यसमा बेसिक लाइफ सपोर्ट भनेको बिएलएस, त्यसै गरी सक, पोइजनिङ, इन्जुरिज, हेमोरेज, external bleeding, thermal and chemical burns, fracture and dislocation, frost bite, insect bite, animal bite, snake bite and drowning, abscess and cellulitis को बारेमा इन्क्लुड गरिएको छ। त्यो सँगसँगै अब स्किन डिजिजभित्र के रहेका छन् त युनिट 11 मा स्किन डिजिज रहेको छ। यसभित्र इम्पेटिगो, कन्ट्याजियस, बोइल्स, टिनिया इन्फेक्सन्स, हर्पिस जोस्टर, स्क्याबिज, एक्जेमा, एलर्जिक कन्डिसन्स एन्ड एक्युट ड्रग रियाक्सनको बारेमा इन्क्लुड गरिएको छ। अब युनिट 12 भनेको एलिमेन्ट्री सर्जरी, यसभित्र हजुरको हेमोरोइड्स, म्यानेजमेन्ट अफ इन्फ्लामेसन, सेप्टिसेमिया, टक्सेमिया, साइनस, फिस्टुला, ग्याङ्ग्रिन, वुन्ड, टिटेनस, एक्युट पेन एब्डोमेन, हर्निया, एनल फिजर, एक्युट रिटेन्सन अफ युरिन, केसेस अफ फ्रिक्वेन्ट युरिनेसन एन्ड नक्च्युरिया, म्यानेजमेन्ट अफ रप्चर अफ युरेथ्रा, हेमाच्युरिया, फिमोसिस, प्याराफिमोसिस, हाइड्रोसिल, हेड इन्जुरी, clinical features and management of osteomyelitis, local anesthesia, sterilization of surgical instruments को बारेमा एलिमेन्ट्री सर्जरीमा इन्क्लुड गरिएको छ। त्यसै गरी अब इएनटी भित्र के छन् त इएनटी सँगै आईमा आई, इयर, नोज एन्ड थ्रोट डिजिजेस भित्र युनिट 13 भित्र हजुरको जेनरल एक्जामिनेसन प्रोसिड्युर्स अफ आई, इयर, नोज र थ्रोट, त्यसै गरी साइन एन्ड सिम्टम्स एन्ड जेनरल म्यानेजमेन्ट अफ आइलिड कम्प्लिकेसन्स, रेड आइज, ट्र्याकोमा, corneal ulcer, night blindness, cataract, pterygium, iridocyclitis, glaucoma and foreign body in the eyes. त्यसपछि removal of wax and foreign bodies, sign and symptoms and management of otitis media, otitis externa and referral conditions of hearing problems. त्यसै गरी deviated nasal septum, nasal polyps, epistaxis and sinusitis, clinical features, complications and management of acute tonsillitis, pharyngitis and laryngitis को बारेमा इन्क्लुड गरिएको छ। त्यससँगै हजुरको ओरल हेल्थ र मेन्टल हेल्थमा डेन्टल प्लेक्स एन्ड क्याल्कुलस, डेन्टल क्यारिज, पेरियोडन्टाइटिस, पेरियोडोन्टल पकेट्स एन्ड एब्सेस, इम्पोर्टेन्स एन्ड मेन्टेनेन्स अफ ओरल हाइजिन सँगै हजुरको साइकोसिस, न्युरोसिस र मेन्टल रिटार्डेसनको बारेमा इन्क्लुड गरिएको छ। र युनिट 15 भनेको रिप्रोडक्टिभ हेल्थ प्रब्लम्स र इन्टरभेन्सन्स, यसभित्र मेल एन्ड फिमेल रिप्रोडक्टिभ सिस्टम, मेन्स्ट्रुएसन साइकल, कन्सेप्सन, ओभुलेसन, भ्याजाइनल डिस्चार्ज, म्यानेजमेन्ट अफ पर भ्याजाइनल ब्लिडिङ, पोस्ट मेनोपॉजल ब्लिडिङ, युटेराइन प्रोल्याप्स, पेल्भिक इन्फ्लामेटरी डिजिजेस, यसको कजेज,
साइन सिम्टम्स र कम्प्लिकेसन्स अफ एक्टोपिक प्रेग्नेन्सी, म्यानेजमेन्ट अफ म्यास्टाइटिस एन्ड ब्रेस्ट एब्सेसको बारेमा, यसभित्रै नर्मल लेबर र अर्ली डायग्नोसिस एन्ड रिफेरल अफ कम्प्लिकेटेड प्रेग्नेन्सी र प्युरपेरियम, गरी सेफ एबर्सन्स, फ्यामिली प्लानिङ एन्ड काउन्सेलिङ र पर्मानेन्ट एन्ड टेम्पोररी कन्ट्रासेप्टिभ्सको बारेमा चाहिँ हजुरको रिप्रोडक्टिभ हेल्थ प्रब्लम्स र इन्टरभेन्सन्सभित्र इन्क्लुड गरिएको छ। त्यसै गरी अब युनिट 16 भनेको लास्ट युनिट भनेको एक्ट्स एन्ड रेगुलेसन्सको युनिट रहेका छन्। यसमा राइट्स एन्ड पोलिसिज रिलेटेड टु हेल्थ इन द कन्स्टिट्युसन अफ नेपाल, पब्लिक हेल्थ सर्भिस एक्ट 2075 एन्ड पब्लिक हेल्थ सर्भिस रेगुलेसन 2077, कोशी प्रोभिन्स पब्लिक हेल्थ एक्ट 2074, लोकल गभर्मेन्ट अपरेसन एक्ट 2074, Public Procurement Act 2063 and Regulations, the Prevention of Corruption Act 2059, Right to Information Act 2064, Provincial Good Governance भनेको Management and Operation Act 2076 and Regulation 2079, Health Professional Council Act र Regulation, त्यसै गरी Civil Service Act प्रोभिन्स र लोकल लेभलको यति चाहिँ इन्क्लुड गरिएको छ युनिट 16 मा। र यो चाहिँ हजुरको थियो सिलेबसमा। मल्टिपल चोइस क्वेसनको मोडेल क्वेसन हेर्न सक्नुहुन्छ, एउटा क्वेसन र 4वटा अप्सन्सहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी सब्जेक्टिभ क्वेसनको मोडेल क्वेसन पनि हजुरले हेर्न सक्नुहुन्छ। यसरी हजुरको मल्टिपल क्वेसन्सहरू एउटैमा यसरी कम्बाइन गरेर सोध्न सकिनेछ। र यो चाहिँ हजुरको कोशी प्रदेशको हेल्थ असिस्टेन्ट सहायक 5औं तह भनेको 5th लेभलको सिलेबस रहेको थियो। फेरि पनि अर्को सिलेबस पनि हामी लिएर आउनेछौँ र योसँग सम्बन्धित मोडेल क्वेसन पनि लिएर आउने नै छौँ र पहिले पनि हामीले पोस्ट गरेकै छौँ। ती क्वेसनहरू पनि हजुरले हेर्न सक्नुहुन्छ। र आजको लागि यति नै। हस्त, धन्यवाद, बाई बाई।